सम्पूर्णमा नमस्कार। म आज थेक्चेनपेमा छोलिङ गुम्बाको यो प्राङ्गणमा छु। यस गुम्बाको 25औं वार्षिक उत्सवको पावन अवसरमा शुभ उपलक्ष्यमा विश्व शान्तिको लागि 19औं 10 करोड वज्र गुरु मन्त्र जप कार्यक्रम यही वैशाख 4 गतेबाट 13 गतेसम्म सञ्चालन हुन गइरहेको छ। यो शुभ अवसरमा यहाँहरूले पनि यो चाहिँ पवित्र भूमिमा यहाँहरू आउन सक्नुहुन्छ, जसको लागि यहाँ भौतिक संरचनाहरूको पनि निर्माण हुँदैछ। विशेष गरेर भविष्यको लागि यो संरचना अन्य प्रयोजनको लागि भए पनि हालको लागि यो वज्रगुरु भरिको लागि यहाँ खानका लागि बस्ने ठाउँको लागि चाहिँ यो तीव्र रूपमा तयारी हुँदैछ। मौसम प्रतिकूल नहुँदा पनि, अनुकूल नहुँदा प्रतिकूल हुँदाहुँदै पनि यहाँ तीव्र रूपमा कार्य भइरहेको रहेछ। यो गुम्बाको ठिक पछाडिको भागमा रहेको छ भने पर चाहिँ टोइलेटहरूको पनि व्यवस्थापन गरिसक्नु भएको रहेछ उहाँले। अब वज्रगुरुको लागि विशेष गरेर अहिले नै 400 लगभग लामाज्यूहरू आउनुहुने तयारी भइसकेको छ। अझै उहाँहरूको नाम टिपोट गर्ने अझै लामाहरूको सङ्ख्या बढ्ने रहेछ। र यहाँ चाहिँ अब शौचालयहरूको पनि व्यवस्था रहेको छ, खानेपानीहरूको पनि तयारी गर्दैछ। सबै कुराहरूको चाहिँ क्रमैसँग तयारी हुँदैछ तीव्र रूपमा। गुम्बा व्यवस्थापन समिति यो वज्रगुरु कार्यक्रमको लागि निकै खटिएको अवस्थामा छ। यहाँ उहाँहरू धमाधम आफ्नो क्षेत्रमा कार्य गरिरहेको छ। वज्रगुरुको लागि चाहिने यो भाँडाकुँडाहरू पनि ठुल्ठुलो सामानहरू यहाँ आइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँले, होइन, कत्रो ठुल्ठुलो सामानहरू। अब वज्रगुरुमा धेरै सङ्ख्यामा चाहिँ खाना पकाउनु पर्ने दिनुपर्ने भएकोले एकदमै ठुलो ठुलो भाँडाहरू पाएको छ। त्यसै गरेर यहाँतिर चाहिँ भाँडाकुँडा सँगसँगै ओढ्ने ओछ्याउनेको पनि व्यवस्था गरिदिनु पर्ने हुन्छ। यहाँ आउनुहुने लामाहरूको लागि, धर्मगुरुहरूको लागि यहीँ बस्ने व्यवस्थाको लागि उहाँहरूले तयारी गर्नुभएको छ। गुम्बाको लामाहरू त्यसै गरेर व्यवस्थापन समिति एकदम तीव्र रूपमा खटिरहेको छ। अब लगभग 20 दिनको समय बाँकी रहेको छ, 20-25 दिनको समय बाँकी रहेको छ, होइन। गुम्बाभित्र पनि पुरै यहाँको लागि मन्त्र जप गर्दाखेरि बस्नका लागि यो मेटिसहरूको व्यवस्था गरिसक्नु भएको रहेछ। यहाँ उहाँहरूले चाहिँ स्टोर गरेर राख्नु भएको छ, यहाँ जोगाएर राख्नु भएको छ। विशेष गरेर वज्रगुरु पूजामा पाल्नुहुने सम्पूर्णले आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ। ओमा हुँ वज्रगुरु पद्म सिद्धि हुँ भनेर मन्त्र जप गर्छौँ हामी। यो मन्त्र जप गर्दा चाहिँ सांसारिक सुख दुःखको सागरबाट चाहिँ मुक्त हुने, सुख प्राप्त हुने भनेर, सिद्धि प्राप्त हुने भनेछ। वज्रगुरु मन्त्रको साधारण अर्थ र फाइदाहरू पनि विभिन्न रहेको छ। यसमध्येमा चाहिँ कुरा गर्दाखेरि यो मन्त्र चाहिँ 1 लाख पटक जप्दाखेरि वर्तमान जीवनको पापहरू हट्ने भन्ने रहेको छ भने 2 लाख पटक जप्दाखेरि अघिल्लो जन्मको पापहरू हट्छ। त्यसै गरेर 3 लाख पटक मन्त्र जप गर्दाखेरि हामीले बुद्धत्वको बाटोमा अडिग रहन्छौँ। त्यस्तै 7 लाख पटक चाहिँ यो जप गर्दाखेरि हामीले जन्ममै पद्मसम्भवको भूमिमा जन्म लिन्छ। त्यसै गरेर 10 लाख पटक मन्त्र जप गर्दा चाहिँ 4 प्रकारको कर्महरू सिद्ध हुन्छ। 60 लाख पटक मन्त्र जप गर्दा संसारको दुःखबाट मुक्त मिल्छ। 1 करोड, होइन, 1 करोड पटक जप गर्दा चाहिँ अमिताभ बुद्ध जस्तै आस्था प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले तपाईँहरू पनि यो बुद्धको भूमि सोलुखुम्बु जिल्लाको सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 5 मा रहेको यो गुम्बामा आएर यहाँहरूले पनि यो वज्रगुरु कार्यक्रममा आफूलाई सहभागी गराएर पुण्य आर्जन गर्ने यो सुवर्ण अवसर रहेको छ। यसमा हजुरहरू पनि सहभागी हुन सक्नुहुनेछ, जसको लागि तपाईँले सम्पर्क गर्न पनि सक्नुहुनेछ। सम्पर्कको लागि 98 49 44 12 35 नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले सोलुखुम्बु जिल्लामा आउँदै हुनुहुन्छ भने न्यानो कपडा लिएर आउनुहोला, किनभने मौसम अहिले पनि चिसो छ, पानी परिरहेको छ। त्यसैले यो समयमा पनि पानी पर्ने सम्भावना रहेको छ। मौसममा बदली भइरहने भएकोले यहाँ सोलुखुम्बु जिल्ला आउनुहुँदाखेरि चाहिँ आफ्नो लागि, आफ्नो स्वास्थ्यको ख्याल गर्दै न्यानो कपडाको व्यवस्था गरेर आउनुहोला। हामी यो
कार्यक्रम हुँदासम्म वैशाख 4 गतेदेखि 13 गतेसम्म नै यहाँहरूलाई हरेक दिन यो गुम्बामा हुने गतिविधिको बारेमा भनिराख्नेछौँ र मेरो यो युट्युब च्यानललाई पनि माया गरिदिनुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। सोलुखुम्बु जिल्लामा हुने विभिन्न गतिविधि म मेरो भ्लगबाट र मैले व्यक्तिगत रूपमा गर्ने कार्यहरूको बारेमा चाहिँ मेरो यो भ्लगबाट राख्ने कोसिस गर्छु, सिकारो छु। त्यही भएर सिक्दै जाने क्रममा विभिन्न समस्याहरू आउँछन्, भिडियोहरूको क्वालिटी नराम्रो हुनसक्छ, तर आगामी दिनमा फेरि पनि सच्याएर जाने भन्दै अहिलेको लागि सबैजनाबाट बिदा हुन्छु। हवस् त, नमस्कार।